गुड इभिनिङ सम्पूर्णमा। हिजो हामीले विश्वको इतिहासको बारेमा अध्ययन गरेका थियौं। विश्वको इतिहास अन्तर्गत इतिहासलाई कसरी विभाजन गर्न सकिन्छ, इतिहासका कालखण्ड के हुन्, त्यसैगरी बेलायतको म्याग्ना कार्टाको बारेमा, फ्रान्सेली राज्य क्रान्ति, रुसी क्रान्तिको बारेमा अध्ययन गरेका थियौं। आज हामी अमेरिकी स्वतन्त्रता संग्रामको बारेमा अध्ययन गर्छौं। आज हामीले पढ्ने पहिलो टपिकको नाम अमेरिकी स्वतन्त्रता संग्राम। गुड इभिनिङ सम्पूर्णमा। कतिजना हुनुहुन्छ अहिले? टाइममा नै आउने गर्नुहोस् ल। 5:30 मा क्लास स्टार्ट हुन्छ। 5 मिनेट गइसक्यो, तपाईहरुको उपस्थिति साह्रै न्यून छ। ल टाइममै आउनुहोस् ल। अमेरिकी स्वतन्त्रता संग्राम सन् 1775 देखि 1783 सम्म 8 वर्ष चलेको। सन् 1492 मा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए। अमेरिका पत्ता लगाइसकेपछि त्यहाँ बेलायतले, फ्रान्सले, स्पेनले, इंग्ल्यान्डले आफ्नो कोलोनी, त्यसपछि उपनिवेशता कायम गरे। अमेरिका त्यसपछि औपनिवेश राष्ट्र भयो। सन् 1775 देखि 1783 सम्म 8 वर्षसम्म अमेरिकी स्वतन्त्रता संग्रामको सुरुवात भयो। 1775 मा 1783 मा अन्त्य भयो र अमेरिका ब्रिटिश औपनिवेशबाट एउटा स्वतन्त्र राष्ट्रको रूपमा उदयमान भयो। अमेरिकी स्वतन्त्रता संग्रामको नारा लाइफ, लिबर्टी और पर्स्यूट अफ हैप्पीनेस र मृत्युदेव या स्वतन्त्रता देव। मृत्युदेव या स्वतन्त्रता देव। प्रमुख नारा लाइफ, लिबर्टी और पर्स्यूट अफ हैप्पीनेस र मृत्युदेव वा स्वतन्त्रता देव। सन् 1765 मा अमेरिकाबाट प्रकाशित हुने हरेक पत्रिकाले टिकट टाँच्नु पर्ने अनिवार्य व्यवस्था गर्यो बेलायतको सरकारले। त्यसपछि अमेरिकी जनता रुष्ट भए। सन् 1765 मा स्ट्याम्प एक्ट जारी भयो। सन् 1765 मा स्ट्याम्प एक्ट जारी भयो, जसले गर्दा अमेरिकामा जति पनि पत्र पत्रिकाहरू प्रकाशित हुन्थे ती सबै पत्र पत्रिकामा अनिवार्य रूपमा बेलायतको टिकट टाँच्नु पर्ने व्यवस्था गर्यो स्ट्याम्प एक्टले। त्यसपछि अमेरिकामा व्यापक रूपमा विरोध भयो। स्वतन्त्र राष्ट्रको हुनको लागि त्यहाँ बुलन्द रूपमा आवाजहरू उठ्न थाले। सन् 1773 मार्च महिनामा बोस्टन टी पार्टी भयो। सन् 1773 डिसेम्बर 16 मा मार्च महिनामा स्ट्याम्प एक्ट जारी भयो। सन् 1773 डिसेम्बर 16 मा बोस्टन टी पार्टी काण्ड भयो। बोस्टन टी पार्टी। अमेरिकाले चियामा अधिक रूपमा कर लगाउन थाल्यो। त्यसको विरोध स्वरूप भारतबाट अमेरिका जाँदै गरेको 4 वटा जहाज, पानी जहाज, जसमा 340 वटा चियाका पेटी थिए,
ती चियाका पेटीहरूलाई अमेरिकी जनताले समुद्रमा फाले र त्यसमा हाताहाती पनि भयो। 5 जना अमेरिकनको हाताहाती पनि भयो। त्यो घटनालाई बोस्टन टी पार्टी भनेर भनिन्छ, जुन अमेरिकी स्वतन्त्रता संग्रामको तात्कालिक कारण बन्न पुग्यो। अमेरिकी स्वतन्त्रता संग्राम किन भयो भन्नुहुन्छ? अमेरिका स्वतन्त्रता संग्राम अमेरिका बेलायतको औपनिवेशिक राष्ट्रबाट स्वतन्त्र राष्ट्रको हैसियत प्राप्त गर्नका लागि जारी भएको अथवा घटेको महासंग्रामलाई अमेरिकी स्वतन्त्र संग्राम भनिन्छ। सन् 1775 अप्रिल 19 अमेरिकाको लेक्जिङटन भन्ने ठाउँमा अमेरिकी स्वतन्त्र संग्रामका सेनानी अथवा विद्रोहीहरू र ब्रिटिश सेनाबीच फायरिङ भयो। त्यसलाई नै हामी अमेरिकी स्वतन्त्रता संग्रामको औपचारिक सुरुवातको रूपमा व्याख्या गर्न सकिन्छ। सन् 1775 अप्रिल 19 मा फायरिङ भयो अमेरिकी विद्रोहीबाट अथवा अमेरिकी सेनानीबाट, जुन घटनालाई हामी अमेरिकी स्वतन्त्रता संग्रामको सुरुवातको घटना अथवा सुरु भएको डेटको रूपमा व्याख्या गरिन्छ। सन् 1776 जुलाई 4 मा सन् 1776 जुलाई 4 मा थोमस जेफरसनले अमेरिकी स्वतन्त्रताको घोषणा पत्र तयार गरे। सन् 1776 जुलाई 4 मा थोमस जेफरसनले स्वतन्त्रताको घोषणा पत्र डिक्लेरेसन अफ इन्डिपेन्डेन्स को घोषणा गरे। सन् 1776 जुलाई 4 डिक्लेरेसन अफ इन्डिपेन्डेन्स कसले जारी गर्यो? थोमस जेफरसनद्वारा डिक्लेरेसन अफ इन्डिपेन्डेन्स स्वतन्त्रताको घोषणा पत्र बनाउने काम भयो, जारी भयो। कमन सेन्स पुस्तकका लेखक को भन्नुस् त? कमन सेन्स पुस्तकका लेखक को भन्नुस् त? कमन सेन्स पुस्तकका लेखक थोमस पेन। अमेरिकी स्वतन्त्रता संग्रामको समयमा कमन सेन्सले अमेरिकी स्वतन्त्रता संग्रामलाई बढावा दिनको लागि, जनतालाई सचेत गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। कमन सेन्स कसले लेखे? थोमस पेनले। अहिलेसम्म नबुझेको केही छ? इभिनिङ सर भन्नुभएको छ सुनिल निशाकरले। इभिनिङ हजुर। गुड इभिनिङ सर भन्नुभएको छ नितु चौधरीले गुड इभिनिङ। अहिलेसम्म नबुझेको केही छ? हेर्नुहोस् त, सन् 1775 देखि 1783 8 वर्षसम्म अमेरिकी स्वतन्त्रता संग्राम भयो। नारा थियो लाइफ, लिबर्टी और पर्स्युट अफ ह्याप्पिनेस, जीवन स्वतन्त्रता और सुखको खोजी अथवा मृत्यु देऊ वा स्वतन्त्रता देऊ। सन् 1765 मा स्ट्याम्प एक्ट जारी भयो। सन् 1773 डिसेम्बर 16 मा बोस्टन टी पार्टी भयो, जुन नै अमेरिकी स्वतन्त्रता संग्रामको तात्कालिक कारण बन्न पुग्यो। सन् 1775 अप्रिल 19 मा अमेरिकी विद्रोहीबाट अथवा अमेरिकी सेनानीबाट बेलायती सेनासँग फायरिङ सुरु भयो, जसलाई नै हामी अमेरिकी स्वतन्त्रता संग्रामको कारण बिन्दु अथवा पहिलो डेट अमेरिकी स्वतन्त्रता कहिलेदेखि सुरु भयो भन्दाखेरि सन् 1775 अप्रिल 19।
सन् 1776 जुलाई 4 मा डिक्लेरेसन अफ इन्डिपेन्डेन्स भनेको स्वतन्त्रताको घोषणा पत्र थोमस जेफरसनद्वारा तयार भयो। कमन सेन्स पुस्तकका लेखक थोमस पेन। सन् 1783 सेप्टेम्बर 3। सन् 1783 सेप्टेम्बर 3 मा भर्साइल सन्धि भयो। भर्साइल सन्धिपछि अमेरिका बेलायतको औपनिवेशिक राष्ट्रबाट स्वतन्त्र राष्ट्रको रूपमा उदयमान भयो। सन् 1783 सेप्टेम्बर 3 मा भर्साइल सन्धि भयो। भर्साइल सन्धिबाट सन् 1783 सेप्टेम्बर 3 मा भर्साइल सन्धि भयो। भर्साइल सन्धि भयो। भर्साइल सन्धि पश्चात यो सन्धि पश्चात अमेरिका एक स्वतन्त्र राष्ट्रको रूपमा उदय भयो। एक स्वतन्त्र राष्ट्रको रूपमा उदय भयो। बुझ्नुहुन्छ नि? सन् 1783 सेप्टेम्बर 3 मा फ्रान्सको पेरिसबाट भर्साइल भन्ने ठाउँमा भर्साइल सन्धि भयो। यो सन्धि पश्चात अमेरिका एक स्वतन्त्र राष्ट्रको रूपमा उदयमान भयो। अमेरिका स्वतन्त्र भइसकेपछि मान्यता दिने प्रथम राष्ट्र कुन हो भन्नुहोस् त? अमेरिका स्वतन्त्र भइसकेपछि स्वतन्त्र राष्ट्रको मान्यता दिने प्रथम राष्ट्र फ्रान्स। स्वतन्त्र राष्ट्रको मान्यता दिने प्रथम राष्ट्र फ्रान्स। स्वतन्त्र राष्ट्रको मान्यता दिने प्रथम राष्ट्र फ्रान्स। अमेरिकाका प्रथम राष्ट्रपति भन्नुहोस् त? प्रथम राष्ट्रपति जर्ज वाशिंगटन। अमेरिकामा पहिलो लिखित संविधान जारी भयो। सन् 1789 मार्च 9, जसलाई हामी विश्वको पहिलो लिखित संविधान भनिन्छ। यसलाई हामी विश्वको पहिलो लिखित संविधान भनिन्छ। अमेरिकामा पहिलो लिखित संविधान जारी भयो सन् 1789 मार्च 9 मा, जसलाई हामी विश्वको पहिलो लिखित संविधान भनिन्छ। अमेरिकी स्वतन्त्र संग्राम भन्दा अघि अमेरिकामा 13 राष्ट्रहरू थिए। हाल 50 राष्ट्रहरू प्रान्तहरू छन्। अमेरिकी स्वतन्त्र संग्राम अघि अमेरिकामा 13 प्रान्त थिए। अहिले हाल 50 राज्यहरू मिलेर अमेरिका बनेको छ।
केही नबुझेको छ अमेरिकी स्वतन्त्रता संग्रामको बारेमा? अमेरिकी स्वतन्त्र संग्रामको परिणाम स्वरूप बेलायतले आफ्नो औपनिवेशिकता नीतिमा परिवर्तन गर्यो। अमेरिका बेलायतको औपनिवेशिक राष्ट्रबाट एक स्वतन्त्र राष्ट्रको रूपमा उदयमान भयो। अगाडि बढौं। कसैले केही नबुझेको केही कन्फ्युजन भएको छ भने कमेन्ट गर्नुहोस् ल, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भारतीय स्वतन्त्रता संग्राम भारतीय स्वतन्त्रता संग्राम भारतीय स्वतन्त्रता संग्राम भारतीय स्वतन्त्रता संग्राम सन् 1985 देखि 1947 सम्म 62 वर्ष भयो। सन् 1600 मा ब्रिटिश इन्डिया कम्पनी मार्फत व्यापार गर्नको लागि भारतमा प्रवेश गरे अनि सन् 1757 मा प्लासी र बक्सरको युद्ध भयो बंगालमा, जहाँ ब्रिटिशहरू विजयी भए र बंगालका राजा पराजित भए। त्यसपछि भारतमा ब्रिटिश शासन लागू भयो। ब्रिटिश शासन कहिलेदेखि कहिलेसम्म लागू भयो भन्दा 1757 देखि 1947 190 वर्ष ब्रिटिश शासन लागू भयो भारतमा। 1757 मा ब्रिटिश शासन लागू भइसकेपछि सन् 1857 मा 1885 हो सर, 1885 देखि 1947 1885 हो, 1885 देखि 1947। सन् 1857 मा भारतमा सैनिक विद्रोह भयो। मंगल पाण्डे नामक सैनिकको मृत्यु पश्चात भारतमा सैनिक विद्रोह भयो। सैनिक विद्रोहलाई सघाउनका लागि नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले सैनिक सहयोग गरेका थिए। सैनिक सहयोग गरे बापत बेलायतका शासकहरू खुसी भएर नेपाललाई नयाँ मुलुक फिर्ता गरेका थिए। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता गरेका थिए। त्यसपछि हामी भारतीय स्वतन्त्रता संग्रामलाई 3 चरणमा विभाजन गर्न सकिन्छ। उदारवादी युग, उग्रवादी युग र गान्धी युग गरेर 3 चरणमा विभाजन गर्न सकिन्छ। गान्धी युगको प्रवेश सँगसँगै भारतीय स्वतन्त्रता संग्राम एउटा निष्कर्षमा पुग्न थाल्यो। 1919 देखि 1947 सम्मको समयलाई हामी गान्धी युग भनिन्छ। गान्धीको जन्म 1869 अक्टोबर 2 मा भयो, भारतको गुजरात भन्ने ठाउँमा भएको हो। गान्धीले हिंसात्मक रूपमा हैन, अहिंसावादी रूपमा भारतीय स्वतन्त्रता संग्रामको नेतृत्व गरे। त्यसपछि भारत 1947 अगस्त 15 मा औपचारिक रूपमा स्वतन्त्र राष्ट्रको रूपमा विश्वव्यापी रूपमा नै मान्यता पाएको हो। भारतीय स्वतन्त्रता संग्राम 62 वर्ष। सन् 1600 मा ब्रिटिशहरू
व्यापार गर्नका लागि भारतमा प्रवेश गरेका। व्यापार गर्नका लागि भारतमा प्रवेश गरेका। सन् 1757 मा प्लासी र बक्सरको युद्ध पश्चात ब्रिटिसले आफ्नो शासन सुरुवात गरेका। ब्रिटिश शासन सन् 1757 देखि 1947 190 वर्ष शासन गरेका। सन् 1857 मा भारतमा मंगल पाण्डे नामका सैनिकलाई मारेपछि भारतमा सैनिक विद्रोह भएको। सैनिक विद्रोहलाई सहयोग गरे बापत 1860 मा नयाँ मुलुक फिर्ता गरिएको। नयाँ मुलुक बाँके बर्दिया कैलाली ब्रिटिश शासन ईस्ट इन्डिया कम्पनी मार्फत हुन्थ्यो। व्यापार गर्ने उद्देश्यले ब्रिटिसहरू भारतमा प्रवेश गरे। 1600 मा 157 वर्षपछि बंगालका राजालाई पराजित गरेर आफ्नो शासन आफ्नो हातमा लिए। त्यसपछि 1857 मा भारतमा सैनिक विद्रोह भयो। सैनिक विद्रोह भइसके पश्चात सैनिक विद्रोहलाई दबाउनको लागि नेपालका तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणाले जुन सैनिक विद्रोहलाई सहयोग गरे बापत ब्रिटिस सरकारले सैनिक विद्रोह हुँदा को थियो प्रधानमन्त्री? जंगबहादुर राणा। नेपालका प्रधानमन्त्री जंगबहादुर राणा प्रधानमन्त्री। सैनिक विद्रोह हुँदा नेपालका प्रधानमन्त्री को थिए? जंगबहादुर राणाले सैनिक सहयोग ब्रिटिस सरकारलाई सैनिक सहयोग गरे।
एकदम खुसी भएर ब्रिटिस सरकार खुसी भएर सुगौली सान्धीमा गुमिसकेको भूभाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई प्रदान गरिएको। नेपाली मिति चाहिँ विक्रम सम्वत 1917, इङ्ग्लिस मिति सन् 1860, नेपाली मिति विक्रम सम्वत 1917। भारतीय स्वतन्त्रता संग्रामलाई 3 चरणमा विभाजन गरिन्छ। 3 चरण अथवा 3 युगमा विभाजन गरिन्छ। 1 उदारवादी युग, 2 उग्रवादी युग, 3 गान्धी युग। उदारवादी युग 1885 देखि, सबै सनमा हो यो डेटहरु, नेपालीमा होइन, याद गर्नु होला अनि नचुक्किनु पनि। 1885 देखि 1905, 1906 देखि 1918, 1919 देखि 1947 गान्धी युग। नेतृत्वकर्ता गान्धी, महात्मा गान्धी। महात्मा गान्धी। भारतीय स्वतन्त्रता संग्रामलाई 3 युगमा विभाजन गरिन्छ। उदारवादी युग, उग्रवादी युग र गान्धी युग। उदारवादी युगको समय कस्तो भयो भन्दाखेरि त्यहाँको ब्रिटिस सरकारले भारतीयहरूलाई केही अधिकारहरू दिने, उनीहरूको अपनत्व गर्ने, कानुनी व्यवस्थाहरू पनि त्यही किसिमको बनाइदिने गरे। त्यसकारणले यस युगलाई उदारवादी युग भनियो। उग्रवादी युगमा त्यहाँका विद्रोहीहरूलाई, त्यहाँका चाहिँ जो चाहिँ भारतीय स्वतन्त्र संग्रामको लिडरहरू थियो, नेतृत्वकर्ताहरू थियो, तिनीहरूलाई लाग्यो हामी चाहिँ अब ब्रिटिस सरकारबाट मात्रै शासित भएर हुँदैन, हामी पनि अब स्वतन्त्र हुनुपर्छ, हाम्रो जन्मसिद्ध अधिकार हो हामी स्वतन्त्र हुने। त्यसपछि हात हतियारहरू उठाउन थाले। त्यही भएर यो समयलाई हामी उग्रवादी युग भनिन्छ। महात्मा गान्धीको युगलाई हामी अहिंसावादी युग भनिन्छ। त्यही भएर यसको नाम पनि गान्धी युग रहन गएको। केही नबुझेको छ कमेन्ट गर्नुस् ल। सन् 1916 मा होम रुल मुभमेन्ट जारी भयो। कसले जारी गरे? होम रुल मुभमेन्ट जारी गर्ने बाल गंगाधर तिलक। सन् 1906 मा महात्मा गान्धीले सत्याग्रह आन्दोलन सुरुवात गरेका थिए। सन् 1906 मा महात्मा गान्धीले सत्याग्रह आन्दोलन सुरुवात गरेका थिए। सन् 1915 मा महात्मा गान्धी अफ्रिकाबाट, दक्षिण अफ्रिकाबाट भारत फर्किए। सन् 1920 मा असहयोग आन्दोलन भयो। असहयोग आन्दोलन, यसलाई हामी
चरखा आन्दोलन पनि भनिन्छ। असहयोग आन्दोलन, चरखा आन्दोलन, खिलाफत आन्दोलन। महात्मा गान्धीले विदेशी कपडा अब हामी बहिष्कार गर्नुपर्छ, हामी आफ्नै स्वदेशी कपडा लगाउनुपर्छ, कारणले यसलाई हामी असहयोग आन्दोलन भनेको। चरखाबाट कपडा बनाइन्थ्यो, त्यही भएर यसलाई हामी चरखा आन्दोलन पनि भनियो। अर्को तपाईहरुले एकदम सम्झिनुपर्ने महत्त्वपूर्ण घटना भारतीय स्वतन्त्रता संग्रामको समयमा भएको घटना भनेको सन् 1919 मा रोमन एक्ट जारी भयो। सन् 1919 मा रोमन एक्ट जारी भयो, रोलन एक्ट जारी भयो। सन् 1919 मार्च 21 मा रोलन एक्ट, मार्च 21 मा रोलन एक्ट जारी भयो। सन् 1919 मार्च 21 मा रोलन एक्ट जारी भयो। रोलन एक्ट अनुसार त्यो समयमा चाहिँ भारतमा स्वतन्त्रता संग्रामको लागि विद्रोह भइसकेको थियो, विद्रोहको सुरुवात भइसकेको थियो। रोलन एक्टले के घोषणा गर्यो अथवा कानुनमा कस्तो किसिमको व्यवस्था गर्यो भन्दाखेरि यदि ब्रिटिस सरकारलाई कोही शंकास्पद लाग्छ भने उसलाई चाहिँ बिना कसुर जबरजस्ती उसलाई घेराबन्दीमा राख्न पाउने, नजरबन्दमा राख्न पाउने, कारबाही गर्न पाउने भन्ने किसिमको रोलन एक्ट जारी गर्यो। त्यसपछि भारतमा चौतर्फी रूपमा विरोध भयो, आन्दोलन भयो, जनताहरूले प्रतिक्रिया गर्न थाले। फलस्वरूप 1919 अप्रिल 13 मा जालियावाला बाग हत्याकाण्ड भयो। सन् 1919 अप्रिल 13, सन् 1919 अप्रिल 13 मा जालियावाला हत्याकाण्ड भयो। सबै टिप्नु भयो? सन् 1919 अप्रिल 13 मा जालियावाला बाग हत्याकाण्ड भयो। सन् 1919 अप्रिल 13 को दिन जालियावाला भन्ने ठाउँमा स्वतन्त्र रूपमा भेला गर्न, सम्मेलन गर्नको लागि जम्मा भएका नागरिकहरूमाथि जथाभावी रूपमा बिना कसुर गोली दागियो। फलस्वरूप 488 निहत्था व्यक्तिको मृत्यु भयो, जसलाई हामी जालियावाला बाग हत्याकाण्ड भनिन्छ। एक्जाममा सोधिरहेको छ। सन् 1919 अप्रिल 13 मा जालियावाला बाग हत्याकाण्ड भयो। सन् 1930 मा नुन आन्दोलन भयो। यसलाई सवज्ञ भद्र आन्दोलन पनि भनिन्छ। ब्रिटिस सरकारले नुनमाथि पनि भारी रूपमा कर लगाउन थाल्यो। त्यसैको विरोधमा सन् 1930 मा नुन आन्दोलन भयो। त्यसैगरी सन् 1942 मा भारत छोड आन्दोलन, क्विट रेभोल्युसन, सन् 1942 मा भारत छोड आन्दोलन
भयो। सन् 1947 अगस्त 15 मा भारत स्वतन्त्र राष्ट्र भयो। सन् 1947 अगस्त 15 मा भारत ब्रिटिस औपनिवेशिक राष्ट्रबाट एक स्वतन्त्र राष्ट्रको मान्यता पायो। 1947 मा अगस्त 15 मा भारत स्वतन्त्र राष्ट्रको मान्यता पायो। पाकिस्तानले सन् 1947 अगस्त 14 मा ब्रिटिस शासन हुँदाखेरि इन्डिया, पाकिस्तान, बंगलादेश एउटै राष्ट्रको रूपमा थियो, हिन्दुस्तानको रूपमा थियो। ब्रिटिसले शासन गर्दा इन्डिया, पाकिस्तान र बंगलादेशलाई हिन्दुस्तानको रूपमा शासन गरेका थिए। इन्डिया स्वतन्त्र हुनुभन्दा अगाडि त्यहाँ एउटा हिन्दू संगठन थियो, अर्को मुस्लिम संगठन थियो। ब्रिटिसले छुट्टा छुट्टै रूपमा हिन्दूको लागि छुट्टै राष्ट्र इन्डियाको व्यवस्था गरिदियो, घोषणा गरिदियो, अनि मुस्लिमहरूको लागि पाकिस्तानको व्यवस्था गरियो। त्यही कारणले गर्दाखेरि 1947 अगस्त 14 मा सँगसँगै भयो। भारत र पाकिस्तान सँगसँगै स्वतन्त्र राष्ट्र भएको छ। 1947 अगस्त 14 मा पाकिस्तान स्वतन्त्र राष्ट्र रूपमा घोषणा भयो। 1947 अगस्त 15 मा भारत स्वतन्त्र राष्ट्र भयो। त्यो बेलाको पाकिस्तान, अहिलेको पाकिस्तान त छँदैछ, त्यो प्लस बंगलादेशको भाग पनि पर्थ्यो। सन् 1947 अगस्त 15 मा भारत स्वतन्त्र राष्ट्रको रूपमा मान्यता पायो। महात्मा गान्धी सन् 1869 अक्टोबर 2 मा जन्म भएको। सन् 1869 अक्टोबर 2 मा जन्म भएको। उनको जन्मको सम्झनाको स्वरूप अक्टोबर 2 लाई अहिंसा दिवसको रूपमा मनाउने गरिन्छ। एक्जाममा सोध्छ है, अहिंसा दिवस कहिले मनाइन्छ भनेर। महात्मा गान्धीको जन्म 1869 अक्टोबर 2 मा भयो। अक्टोबर 2 लाई नै हामी विश्व अहिंसा दिवसको रूपमा मनाउने गर्दछौं। महात्मा गान्धीको मृत्यु कहिले भयो? महात्मा गान्धीको जन्म, महात्मा गान्धीको मृत्यु 1948 जनवरी 30। नाथुराम गोडसेले हत्या गरेका। सन् 1948 जनवरी 30 मा महात्मा गान्धीको हत्या भयो। मृत्यु भन्दा पनि हत्या भयो। कसले हत्या गर्यो? नाथुराम गोडसे। नाथुराम गोडसेले महात्मा गान्धीको हत्या गरे। भारतमा संविधान कहिले जारी भयो? भारतमा संविधान सन् 1950 जनवरी 26 मा भयो। जनवरी 26 मा टिप्नु भयो सबैले? बाँकी छ महेश यादव। गुड इभिनिङ सर भन्नुभएको छ। गुड इभिनिङ महेश जी, के छ, कस्तो छ तयारी? My experiment with the truth
विथ ट्रुथ पुस्तकका लेखक महात्मा गान्धी। पुस्तकका लेखक महात्मा गान्धी। डू अर डाई कि गर कि मर भन्ने व्यक्ति, यो भनाइ कसको भन्ने कथन महात्मा गान्धीको। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो भन्ने व्यक्ति बाल गंगाधर तिलक। टिप्नुहोस् त। प्रथम विश्वयुद्ध। सन् 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 11 सम्म 1561 दिन। सन् 1914 जुन 28 मा अस्ट्रियाका राजकुमार फर्डिनान्ड र युरानी सोफियाको सर्बियामा हत्या भएको। तत्कालीन कारण सन् 1914 जुन 28 मा अस्ट्रियाका राजकुमार आर्क्ड्युक फर्डिनान्ड र युरागी अस्ट्रिया गएको बखत अस्ट्रियामा हत्या भयो। सर्बियामा हत्या भयो। प्रथम विश्वयुद्धको तात्कालिक कारणको रूपमा हामी यसैलाई नै भन्ने गर्छौं।
अस्ट्रियाले सन् 1914 जुलाई 28 एक महिनापछि जुन 28 मा मृत्यु भयो। त्यसको एक महिनापछि 1914 जुलाई 28 मा अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि प्रथम विश्वयुद्धको सुरुवात भयो। विश्व दुई ध्रुवमा विभाजित थियो। विश्व दुई ध्रुवमा विभाजित मित्र राष्ट्र र धुरी राष्ट्र। मित्र राष्ट्र र धुरी राष्ट्र। मित्र राष्ट्रलाई एलाइज पावर भनिन्थ्यो। धुरी राष्ट्रलाई एक्सिस पावर और सेंट्रल पावर। एक्सिस पावर और सेंट्रल पावर। एलाइज राष्ट्रमा बेलायत, फ्रांस, रूस, अमेरिका। सेंट्रल पावर में जर्मनी देखिएको छ, तपाईकोमा देखिया छ नि है। जर्मनी, अस्ट्रिया, हंगेरी, टर्की र बुल्गेरिया। अस्ट्रिया हंगेरी त्यो समयमा एउटै देश थियो। धुरी राष्ट्रमा जम्मा 4 वटा देश मात्रै थिए। जर्मनी, अस्ट्रिया, हंगेरी एउटै देश, टर्की र बुल्गेरिया। एलाइज पावरमा बेलायत, फ्रांस, रूस, अमेरिका लगायत 28 राष्ट्र। जम्मा 32 राष्ट्रले भाग लिएका। प्रथम विश्वयुद्धमा 32 राष्ट्रले भाग लिएका। मित्र राष्ट्रबाट 28 देश र धुरी राष्ट्रबाट सेंट्रल पावर और एक्सिस पावरबाट 4 राष्ट्रले भाग लिएका। 4 राष्ट्रले भाग लिएका। मित्र राष्ट्रबाट 28 देश र धुरी राष्ट्रबाट 4 राष्ट्र गरी 32 राष्ट्रले पहिलो विश्वयुद्धमा भाग लिएका थिए। नेपालका प्रधानमन्त्री को थिए भन्नुस् त? प्रथम विश्वयुद्ध हुँदा नेपालमा प्रधानमन्त्री प्रथम विश्वयुद्ध हुँदा नेपालमा प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रधानमन्त्री चन्द्र शमशेर थिए। बबर शमशेरको नेतृत्वमा 16,544 सैनिकले मित्र राष्ट्रको पक्षबाट लडेका।
युद्धमा भाग लिएका। मित्र राष्ट्रको नेतृत्व बेलायतले गरेको थियो। बेलायतले गरेको थियो भने धुरी राष्ट्रको नेतृत्व जर्मनीले गरेको थियो। प्रथम विश्वयुद्ध हुँदा जर्मनीमा राष्ट्रपति को थियो भन्नुस् त? प्रथम विश्व हुँदा कैजर विलियम द्वितीय। कैजर विलियम द्वितीय जर्मनी का शासक कैजर विलियम द्वितीय। अन्त्य कहिले भयो? प्रथम विश्वयुद्धको अन्त्य सन् 1918 नोभेम्बर 11 मा भयो। सन् 1918 नोभेम्बर 11 मा भयो। प्रथम विश्वयुद्धपछि शक्तिशाली राष्ट्रको रूपमा उदाएका देशहरू। प्रथम विश्वयुद्धपछि शक्तिशाली राष्ट्रको रूपमा उदाएका देशहरू अमेरिका र जापान। भर्साइलको सन्धिपछि प्रथम विश्वयुद्धको अन्त्य भयो। भर्साइलको सन्धि पश्चात प्रथम विश्वयुद्धको अन्त्य भयो। भर्साइलको सन्धि पश्चात प्रथम विश्वयुद्धको अन्त्य भयो। बेलायतबाट भिक्टोरिया क्रस पाउने नेपाली 2 जना, कर्णबहादुर थापा र कुलवीर थापा पाउने 2 जना नेपाली। प्रथम विश्वयुद्धको समयमा नेपाली सैनिकको वीरता र पराक्रम देखेर त्यहाँको सर्वोच्च सैनिक पदवी भिक्टोरिया क्रस 2 जनाले पाए, कुलवीर थापा र कर्णबहादुर थापा। भर्साइलको सन्धि त भयो। भर्साइलको सन्धि कति वर्षको लागि भएको? भर्साइलको सन्धि 20 वर्षको लागि भएको। भर्साइलको सन्धि 20 वर्षका लागि भएको। भर्साइलको सन्धि पश्चात जर्मनीले आफ्नो ठूलो भूभाग गुमाउनु पर्यो। 1 लाख भन्दा बढी सैनिक शक्ति कटौती गर्नु पर्यो। उसलाई जरिवाना स्वरूप ठूलो आर्थिक रकम मित्र राष्ट्रको विकासको लागि भरपाई गरियो। भर्साइल सन्धि पश्चात प्रथम विश्वयुद्धको अन्त्य भयो।
टिप्नु भयो? कसैको छ बाँकी? कसैले टिप्न बाँकी छ? महेश यादवजी गुड इभिनिङ सर भन्नुभएको छ। गुड इभिनिङ महेशजी। केही छ नबुझेको महेशजी? कस्तो लागिरहेछ क्लासहरू? केही कन्फ्युजन छ? केही कुरा सोध्न मन छ? कमेन्ट गर्नुहोस् ल। प्रथम विश्वयुद्ध पश्चात राष्ट्रसङ्घको स्थापना भयो। राष्ट्रसङ्घको स्थापना भयो सन् 1920 जनवरी 10। राष्ट्रसङ्घको अवधारणा ल्याउने व्यक्ति वुड्रो विल्सन, बेलायतका प्रधानमन्त्री वुड्रो विल्सनले अवधारणा लिएर आए। प्रथम विश्वयुद्धमा जर्मनीको नराम्रोसँग पराजित भयो, मित्र राष्ट्रहरू विजयी भए। राष्ट्रसङ्घको स्थापना प्रथम विश्वयुद्ध पश्चात विश्वव्यापी रूपमा शान्ति स्थापना कायम गर्नका लागि राष्ट्रसङ्घको स्थापना भयो। राष्ट्रसङ्घको स्थापना सन् 1920 जनवरी 10 मा भयो। राष्ट्रसङ्घको अवधारणा ल्याउने व्यक्ति वुड्रो विल्सन। अब हामी अगाडि जाउँ। दोस्रो विश्वयुद्ध। दोस्रो विश्वयुद्ध दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2, 6 वर्ष 1 महिना। सेप्टेम्बर 2 6 वर्ष 1 महिना। दोस्रो विश्वयुद्ध हुनुको तात्कालिक कारण के हो भन्नुस् त? दोस्रो विश्वयुद्ध हुनुको तात्कालिक कारण भर्साइलको सान्धि नै हो। भर्साइलको सान्धि अमेरिकाको लगायत मित्र राष्ट्रको लागि गौरवमय जितको रूपमा साबित भयो, तर जर्मनीको लागि अपमानजनक सन्धि भयो भर्साइलको सन्धि, जसले गर्दा जर्मनीमा जनआक्रोश बढ्यो। तात्कालिक कारण प्रथम विश्वयुद्धको समयमा भएको भर्साइलको सन्धि। प्रथम विश्वयुद्धको सुरुवात दोस्रो विश्वयुद्धको सुरुवात सन् 1939 सेप्टेम्बर 1 मा जर्मनीले पोल्यान्डलाई आक्रमण गरे पश्चात भएको। सुरुवात कहिले भयो? जर्मनीले पोल्यान्डलाई बमबारी गर्यो, त्यसपछि दोस्रो विश्वयुद्धको सुरुवात भयो। दोस्रो विश्वयुद्धमा पनि प्रथम विश्वयुद्धमा जस्तै विश्व 2 ध्रुवमा विभाजित थियो। विश्व 2 ध्रुवमा विभाजित। मित्र राष्ट्र एलाइज पावर, शक्ति राष्ट्र सेन्ट्रल पावर। मित्र राष्ट्रमा ब्रिटेन, फ्रान्स, अमेरिका, रुस। शक्ति राष्ट्रमा मित्र राष्ट्र र
सेन्ट्रल पावर शक्ति राष्ट्र, ध्रुव राष्ट्र भनौँ यसलाई चाहिँ, राष्ट्र र ध्रुव राष्ट्र। राष्ट्रमा जर्मनी, जापान, इटाली। जर्मनी, जापान र इटाली। जर्मनी, जापान र इटाली। केही छ नबुझेको अहिलेसम्म दोस्रो विश्वयुद्धको बारेमा? केही छ भने भन्नुहोस् ल। दोस्रो विश्वयुद्ध हुँदा बेलायतमा को प्रधानमन्त्री थियो? बेलायतमा विन्स्टन चर्चिल प्रधानमन्त्री। अमेरिकामा फ्रैंकलिन रूजवेल्ट राष्ट्रपति। अमेरिकामा फ्रैंकलिन रूजवेल्ट राष्ट्रपति। रूसमा VI लेनिन। इटालीमा मुसोलिनी। जर्मनीमा एडोल्फ हिटलर। सन् 1939 सेप्टेम्बर 1 देखि दोस्रो विश्वयुद्धको सुरुवात भयो। दोस्रो विश्वयुद्ध युरोपमा नै भएको, पछि विस्तारित विश्वभरि नै भयो। सुरुवात चाहिँ युरोपदेखि नै भएको। जर्मनीले पोल्यान्डलाई आक्रमण गरे पश्चात दोस्रो विश्वयुद्धको सुरु भयो। सन् 1941 डिसेम्बर 7 सम्म अमेरिका दोस्रो विश्वयुद्धमा भाग लिएको थिएन। सन् 1941 डिसेम्बर 7 सम्म अमेरिका दोस्रो विश्वयुद्धमा भाग लिएको थिएन। तर सन् 1941 डिसेम्बर 7 मा अमेरिकाको पर्ल हार्बरमा जापानले बमबारी गर्यो। अमेरिका 1941 डिसेम्बर 7 सम्म चाहिँ विश्वयुद्धमा दोस्रो विश्वयुद्धमा भाग लिएको थिएन। तर सन् 1941 डिसेम्बर 7 मा अमेरिकाको सैनिकहरू भएको ठुलो अखडामा अचानक जापानले हमला गर्यो। त्यसपछि अमेरिका दोस्रो विश्वयुद्धमा भाग लिन पुग्यो। तपाईले त्यहाँ इटालीको शासक मुसोलिनी देख्नु भएको छ। जीवनभर कालो कपडा लगाउने र मान्छेको मासु खाने शासकको रूपमा मुसोलिनीलाई चिनिन्छ। हेर्नुस् त इटलीका मुसोलिनी कतिसम्म क्रूर रहेछन्। मान्छेको मासु खान्थे भनिन्छ अनि जीवनभर कालो कपडा मात्र लगाउँथे। मुसोलिनीले एउटा विश्वविख्यात के भनाइ भनेका छन् भन्दाखेरि कमजोर राष्ट्रले विश्वमा रहने कुनै अधिकार छैन। कमजोर र दुर्बल राष्ट्रले विश्वमा रहने कुनै अधिकार छैन भनेर मुसोलिनीले भनेका थिए।
दोस्रो विश्वयुद्धको सुरुवातमा जर्मनी लगायत ध्रुव राष्ट्रहरूको सेन्ट्रल पावर राष्ट्रहरूको विजयी भएको थियो। धेरै ठाउँमा उनीहरूले मित्र राष्ट्रहरूलाई पराजित गरेका थिए। तर जब अमेरिकाको इन्ट्री भयो युद्धमा, त्यसपछि उनीहरू बिस्तारै पराजित हुन थाले। सबैभन्दा अगाडि जर्मनीले आत्मसमर्पण गर्यो। जर्मनीले सन् 1943 सेप्टेम्बर 8 मा आत्मसमर्पण गर्यो। आत्मसमर्पण गर्यो सन् 1943 डिसेम्बर 8 शिक्षा दिवसको दिन। सेप्टेम्बर 8 भनेको शिक्षा दिवस। 1943 सेप्टेम्बर 8 मा आत्मसमर्पण गर्यो। सबैभन्दा अगाडि इटलीले आत्मसमर्पण गर्यो, त्यसपछि जर्मनीले गर्यो अनि जापानले गर्यो। सेप्टेम्बर 8 मा सुरुमा इटालीले आत्मसमर्पण गर्यो। त्यसपछि जर्मनीले सन् 1945 मे 7 मा आत्मसमर्पण गर्यो। आत्मसमर्पण गर्यो। त्यसैगरी सन् 1945 सेप्टेम्बर 2 मा जापानले सन् 1945 सेप्टेम्बर 2 मा सेप्टेम्बर 2 मा जापानले आत्मसमर्पण गरे पश्चात दोस्रो विश्वयुद्धको अन्त्य भयो। दोस्रो विश्वयुद्धको अन्त्य भयो। हिटलरको जन्म अस्ट्रियामा भएको हो। हिटलरको जन्म अस्ट्रेलियामा भएको थियो। हिटलरद्वारा लिखित ग्रन्थ मेन कैम्प, मेरो संघर्ष, मेरो आत्मसंघर्ष, मेरो आत्मसंघर्ष किताबका लेखक, ग्रन्थका लेखक हिटलर। मेन कैम्प भन्छ। मेन कैम्प भनेको मेरो आत्मसंघर्ष किताबका लेखक मेन कैम्प मेरो आत्मसंघर्ष किताबका लेखक एडोल्फ हिटलर। दोस्रो विश्वयुद्धको समाप्ति पश्चात, दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। दोस्रो विश्वयुद्धमा 10 जना नेपालीले भिक्टोरिया क्रस पाए। 10 जना नेपालीले भिक्टोरिया क्रस पाए।
भिक्टोरिया क्रस पाए। दोस्रो विश्वयुद्धको समयमा 10 जना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरे। हालसम्म भिक्टोरिया क्रस गर्ने नेपालीहरू 13 जना छन्। पहिलो विश्वयुद्धमा 10 जना, दोस्रो विश्वयुद्धमा पहिलो विश्वयुद्धमा 2 जना, दोस्रो विश्वयुद्धमा 10 जना 12 जना, 1 जना सन् 1965 को म्यानमार र इन्डोनेसियाको युद्धमा गए 1 जना गरी जम्मा 13 जनाले हालसम्म भिक्टोरिया क्रस प्राप्त गरेका छन्। दोस्रो विश्वयुद्धको समाप्ति पश्चात अमेरिका र रसिया विश्वका शक्तिशाली राष्ट्रको रूपमा उदयमान भए। अमेरिकाले पुँजीवादी क्यापिटलिजमको नेतृत्व गर्यो भने रसियाले साम्यवादको कम्युनिजमको नेतृत्व गर्यो। पुँजीवादको अनुसरण गर्ने राष्ट्रहरू अमेरिकाको खेमामा आबद्ध भए भने साम्यवाद र कम्युनिजमलाई आत्मसमर्पण गर्ने अथवा फलो गर्ने राष्ट्रहरू रसियाको नेतृत्वमा कम्युनिजम विस्तार गर्नतर्फ लागे र विश्वमा कोल्ड वारको समेत सुरुवात भयो। दोस्रो विश्वयुद्ध पश्चात विश्वव्यापी रूपमा शान्ति स्थापना गर्नको लागि संयुक्त राष्ट्र संघको स्थापना भयो। संयुक्त राष्ट्र संघको अवधारणा ल्याउने व्यक्ति अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट नै थिए। केही छ नबुझेको तपाईहरुले? विश्वको इतिहासको बारेमा तपाईहरुले पढ्न पर्ने कुराहरू यिनीहरू नै हो। अनि हामीले अर्को गौरवमय क्रान्ति छुटाएका छौं, त्यो तपाईहरु आफै पढ्नु होला। गौरवमय क्रान्ति सन् 1688 मा भयो। सन् 1688 मा बेलायतमा भएको क्रान्तिलाई गौरवमय क्रान्ति भनिन्छ। संसद र राजा बीच अधिकारको बाँडफाँडको विषयमा संघर्ष भएको थियो। राजाले सन् 1688 को समयमा भएको क्रान्ति गौरवमय क्रान्ति, संसदको निर्वाचनमा राजाले हस्तक्षेप गरेका कारण, दैवी अधिकारको मनपरी प्रयोग गरेका कारण, रक्तपात नभइकिन बौद्धिक रूपमा 1688 मा संसद र राजा बीच संघर्ष भयो। त्यहाँका राजा, बेलायतका राजा देश छोडेर भागे। त्यसपछि सन् 1689 मा राजाको ज्वाइँ र छोरीलाई फेरि राजगद्दीमा लिएर आएर सन् 1689 मा बिल्स अफ राइट जारी भयो। तपाईहरुले विश्वको इतिहासको बारेमा पढ्नुपर्ने कुराहरू यिनीहरू नै हुन्। कुनै विषयमा कन्फ्युजन हुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। हस्, आजको लागि यति नै गरौँ।